नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा स्वागत छ। म रश्मिता उदास। विश्व समुदायमा दुई शक्ति राष्ट्रहरू अमेरिका र चीन बीच कड़ा प्रतिस्पर्धासँगै एकअर्कालाई निषेध गर्दै बेला बखत चेतावनीको व्यवहार चलिरहँदा नेपाल पनि कहिलेकाहीँ त्यसको चपेटामा पर्दै आएको छ। पछिल्लो पटक अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी प्रकरणमा काठमाडौँमा चीन र अमेरिका आमने सामनेको स्थितिमा आए। नेपालमा एमसीसी को पक्ष र विपक्षमा मत बाजी रहँदा त्यसको अप्रत्यक्ष रूपमा अमेरिका र चीनले नै अगुवाई गरेको देखियो, किनभने दुवै मुलुकले एमसीसी सन्दर्भमा आफ्ना अधिकारीहरूलाई नेपाल खटाएका थिए। उनीहरूका नेता अधिकारीहरू काठमाडौँमा आएर सबै दलका नेताहरूको घर घर चहारेका थिए। कसैलाई चीनले एमसीसी जसरी भए पनि रोक्न दबाब दिएको र कसैलाई जसरी भए पनि पास गर्न अमेरिकाले ताकेता गरेको खबरहरू सार्वजनिक भए। यसै रस्साकसीका बीच फागुन 15 गते व्याख्यात्मक घोषणाका साथ एमसीसी प्रतिनिधि सभाबाट अनुमोदन भयो। त्यसपछि अमेरिकाले फागुन 17 गते आफू र नेपाल सरकार बीचको 50 करोड अमेरिकी डलर बराबरको अनुदान सम्झौता नेपालको संघीय संसदबाट अनुमोदन भएको स्वीकार गर्दै अब कार्यान्वयनको दिशातिर गएको जनायो। 17 गते राति नै एमसीसी बोर्ड अध्यक्ष समेत रहेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकनले प्रधानमन्त्री शेरबहादुर देउवासँग टेलिफोन संवाद गर्दै आगामी दिनमा मिलेर अघि बढ्ने बताएका थिए। यता चीनले भने एमसीसी नेपालले अनुमोदन गरेको कुरामा खासै चित्त नदुखाए पनि संसदमा प्रस्तुत गरिएको 12 बुँदे व्याख्यात्मक टिप्पणीलाई भने अमेरिकाले अक्षरशः पालना गर्नुपर्ने र यदि उसले त्यसमा दायाँ बायाँ गर्न खोजे आफूले कड़ा निगरानी गर्ने प्रतिक्रिया दियो। व्याख्यात्मक घोषणाको भावना विपरीत अमेरिका गए आफू नेपालको साथमा उभिने चीनले बताएको छ। एमसीसी सम्झौता संसदमा बहुमतले अनुमोदन भइसक्दा अहिले पनि यसबारे पक्ष र विपक्षमा बहस जारी नै छन्। सत्तारूढ दलहरू माओवादी केन्द्र र नेकपा एसमा एमसीसीले ठूलै विवाद ल्याए पनि चुनावसम्म यसलाई थामथुम पारिएको छ। कांग्रेसले यसलाई चुनाव अभियानको एक प्रमुख एजेन्डा नै बनाएको छ। एमसीसी बारे बुझाउने र यसमा दलहरूले देखाएको दोहोरो चरित्रको भण्डाफोर गर्ने कांग्रेसको रणनीति छ। एमसीसीकै कारण जनमोर्चाले सरकार छोडेको छ। अन्य साना वाम दलहरूले पनि आन्दोलन नै नगरे पनि भाषण अभिव्यक्तिमा विरोध जनाइरहेका छन्। यसैबीच संसदले एमसीसी अनुमोदन गरेको 1 महिना नपुग्दै चीनका विदेश मन्त्री तथा स्टेट काउन्सिलर वाङ यी चैत दोस्रो साता नेपाल भ्रमणमा आउने भएका छन्। नेपाल स्थित चीनको राजदूतावासले नै विदेश मन्त्री नेपाल भ्रमण गर्न चाहेको प्रस्ताव ल्याएको हो। नेपाल सरकार र दूतावासले चीनिया विदेश मन्त्री वाङ यी भ्रमणको तयारी सुरु गरेको छ। नेपालका लागि चीनिया राजदूत हो यान्सीले विदेश मन्त्री यीको नेपाल भ्रमण बारेमा परराष्ट्र मन्त्रालयमा औपचारिक जानकारी गराइसकेकी छन्। परराष्ट्र मन्त्री नारायण खड्काले प्रधानमन्त्री शेरबहादुर देउवालाई चीनिया विदेश मन्त्री यीको भ्रमणका बारेमा ब्रिफिङ गरिसकेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार विदेश मन्त्री यी सँगै चीनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सोङ ताओ समेत नेपाल आउँदैछन्। चीनिया राजदूत यान्सीले प्रधानमन्त्रीसँगै अन्य सत्तारूढ तथा प्रमुख प्रतिपक्षी दलका शीर्ष नेताहरूलाई पनि भेटेर विदेश मन्त्रीको भ्रमणका बारेमा ब्रिफिङ गरेको बुझिएको छ। यस्तै उनले सभामुख अग्नि सापकोटालाई विदेश मन्त्रीको भ्रमण बारेमा जानकारी गराएको बुझिएको छ। एमसीसी संसदबाट अनुमोदन भएपछि चीन नेपालका राजनीतिक दल र सरकारसँग सशंकित छ। एमसीसी संसदबाट अनुमोदन गराउने विषयमा अमेरिकाले दबाब दिन थालेपछि नै चीन सरकारले ज्ञापन पत्र मार्फत असन्तुष्टि जनाउँदै आएको थियो। यसैबीच हुन लागेको चीनिया विदेश मन्त्रीको भ्रमणलाई यति बेला महत्वका साथ हेरिएको छ। एमसीसी पास गराउने क्रममा अमेरिकी विदेश मन्त्री डोनाल्ड लूले एमसीसी अनुमोदन नभएको खण्डमा चीनको दबावमा अनुमोदन अस्वीकार गरिएको भनेर बुझ्ने बताएका थिए। एमसीसी सम्झौता अनुमोदन हुनु एक साता अघि चीनिया विदेश मन्त्रालयले अमेरिकालाई एमसीसी सम्झौता अनुमोदनमा दबाव नदिन पनि आग्रह गरेको थियो। सोही कुरालाई टर्की जानु अघि आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री खड्काले चीनसँगको नेपाल सम्बन्धबारे स्पष्ट पारेका थिए। सो क्रममा उनले आगामी दिनमा छिट्टै छिमेकी देशबाट उच्चस्तरीय भ्रमण गराउने तय भएको संकेत गरेका थिए। उनले संकेत गरे अनुसार नै सोमबार साउदी अरबका विदेश मन्त्री फैजल बिन फहरान अल साउद औपचारिक भ्रमणका लागि 23 सदस्यीय टोलीको नेतृत्व गर्दै नेपाल आएका थिए। साउदीका राजकुमार समेत रहेका विदेश मन्त्री फैजल र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का बीच भेटवार्ता भएको छ। दुई मन्त्रीले जेनरल कोअपरेसन एग्रिमेन्टमा हस्ताक्षर गरेका छन्। नेपाल र साउदी बीच राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रमा सहकार्यका लागि उक्त सम्झौताले मार्ग निर्देश गर्ने बताइएको छ। यसैगरी उनले प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि भेट गरेका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएपछि चीनबाट आउन लागेका विदेश मन्त्री यी सबैभन्दा उच्च अधिकारी हुन्। चीनका रक्षा मन्त्री वेई फेङले 14 मंसिर 77 सालमा भ्रमण गरे यता नेपाल भ्रमण गर्न लागेका वाङ उपल्ला चीनिया अधिकारी हुन्। 2 वर्ष अघि कोरोना महामारी सुरु भए यता नेपाल भ्रमण गर्न लागेका वाङ दोस्रो चीनिया उच्च अधिकारी हुन्। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र चीनिया विदेश मन्त्री वाङ बीच गत 2 कार्तिकमा 1 घण्टा लामो टेलिफोन कुराकानी भएको थियो। दुई परराष्ट्र मन्त्री बीच पहिलो पटक भेट हुन लागेको हो। गत असोजमा संयुक्त राष्ट्रसंघीय महासभामा चीनिया विदेश मन्त्री वाङ सहभागी भएको भए परराष्ट्र मन्त्री खड्का र समकक्षी वाङ बीच भेटवार्ता गर्ने तयारी थियो, तर वाङ महासभामा सहभागी भएनन्। 1 वर्ष अघि चीनिया रक्षा मन्त्री वेई तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनको सम्मुखमा आइपुगेका थिए भने एमसीसी पारित भएको अवस्थामा विदेश मन्त्री वाङ आइपुग्दैछन्। राजदूत यान्छीले प्रमुख दलका शीर्ष नेताहरूलाई 12 देखि 13 चैतसम्म चीनिया विदेश मन्त्रीको भ्रमण हुने जानकारी दिएकी छिन्, तर नेपाल र चीन दुवैले भ्रमणको मिति सार्वजनिक गरिसकेको छैन। स्टेट काउन्सिलर वाङले नेपाली समकक्षी नारायण खड्कासँग द्विपक्षीय औपचारिक वार्ता गर्नेछन् भने राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री देउवासँग शिष्टाचार भेट हुनेछ। वाङसँग एमाले अध्यक्ष ओली, माओवादी अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादी अध्यक्ष नेपालले भेटवार्ता गर्ने तय भइसकेको बताइएको छ। वाङ यी यसअघि चीनिया राष्ट्रपति सी जिनपिङको भ्रमण तयारीका क्रममा 2076 भदौ 22 मा काठमाडौँ आएका थिए। त्यसबेला उनी परराष्ट्र मन्त्री प्रदीप गेवालीको निमन्त्रणामा आएका थिए। त्यति बेला विवादकै रूपमा रहेको एमसीसी अहिले संसदबाट अनुमोदन भइसकेको अवस्था छ। चीनिया कम्युनिस्टकै बीच वाङको नेपाल भ्रमण हुन लागेको हो। खास गरी अमेरिकी परियोजना अगाडि बढिसकेको अवस्थामा अब चीनिया परियोजना बीआरआई पनि कार्यान्वयनमा लैजानका लागि उनको भ्रमण महत्वपूर्ण हुने विश्लेषण गरिएको छ। चीनिया विदेश मन्त्रीको भ्रमणमा अहिलेसम्म कार्यान्वयन हुन नसकेको बीआरआई सहकार्यका विषयमा ठोस छलफल हुने अधिकारीहरूको भनाइ छ। बीआरआई कार्यान्वयन सम्झौताको मस्यौदा नेपालले पठाइसकेको छ, तर चीनबाट जवाफ आउन बाँकी छ। नेपालले 3 वर्ष अघि नै पठाएका 9 परियोजना मध्ये एउटा पनि बीआरआई अन्तर्गत कार्यान्वयन भएको छैन। नेपाल चीन सीमापार रेलमार्ग दमकको औद्योगिक पार्कको प्रगति शून्य प्राय छ। यस विषयमा विदेश मन्त्रीको भ्रमणमा छलफल हुने बताइएको छ। एमसीसी सम्झौता कार्यान्वयनमा गएको र बीआरआई अलमलको स्थितिमा रहेका बेला हुन लागेको चीनिया विदेश मन्त्रीको नेपाल भ्रमणबाट तपाईले के आशा गर्नु भएको छ? संसदमा गगन थापाले सबैसँग मागौं र विकास गरौं भने जस्तै अब बीआरआई पनि सहज रूपमा कार्यान्वयनमा जाने हो? आफ्नो धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।